हेर ऋतु हामी नजिक पनि यति नजिक भएछु कि एकअर्का बिना बाँच्नै नसक्ने गरे अब हामी चाँडै बिहे गर्नुपर्छ है होइन हजुरलाई कति हतार भएको रस सुस्नको लागि तिम्रो घरमा भएको जति लुगाफाटा सब लिएर हो म बाटोमा कुरेर बस्छु हस् चाँडा हो है हस् तिमी चाहिँ चिया खाने गर म चाहिँ साथीसँग कुरा गर्छु हेलो हेलो माल त कमालको भेटेको छ केटा तुम चिन्ता नलिऊ नेपाली माल ल ठिक छ कहाँ छ मलाई भेटेर कति जान्छ त्यो लिएर जा यसपालिको माललाई अलिक बढी झर्नुपर्छ कम्तीमा नि करोड झर्नुपर्छ एउटा केटीको शरीरको लागि 1 करोड कोसँग डिल गरिरहेछ तँलाई थाहा छैन तिमीहरूको जस्तो थोत्रो देशी माल होइन यो त पहाडी प्योर भर्जिन माल हो तिमीहरूलाई नै चाहिन्छ त मलाई नै चाहिन्छ बुझिस् ए ल ल ल धेरै ल्याङल्याङ नगर तेरो एकाउन्टमा म पैसा ट्रान्सफर गरिदिन्छु माल लिएर आटामा छोडिदेऊ होइन कोहीसँग होइन साथीसँग ल सरी गाउँमा मेरो साल मिटिङ छ है म गाउँ गएर आउँछु घर रिपोर्ट गर्नु यसपालि दाइ चाहिँ यसपालि दसैँ आउन सकेन तिहारमा आउँछु भनेको छ छोरीलाई पनि कामसाम सिकाउनु यता बराल बराल गर्न लगाउनु म त ठुली भइसकेँ बाबाले त अझै मलाई सानै देख्नुहुन्छ ल धेरै किसकिस नगर आफ्नो बाउ आमालाई छोराछोरी जति ठुलो भयो नि सानै लाग्छ त्यो झाडु ल्याएर यो सबै सफा गर यति फोहोर भइरहेछ व्यवहारिक कुरा सिक्न बाँकी छ हाम्रो तिहारसम्म घर त बन्छ नि है पहिला मेरो प्यास त मिठो दिदी तपाईँको प्यास पानीले मेटौँ कि के खुवाएर मेटौँ मैले चाहेको त के भन्नु होइन यो के गर्दैछ बडाना लगाएको यति काम आउनु यत्रो आमा नमस्ते नमस्कार आमा मलाई प्यास लागेर प्यास मेटौँ लाग्यो ए प्यास लागेर पानी ल्याइदिनु पर्दैन जा अनि बाबु घरको काम कस्तो भइरहेछ त राम्रै भइरहेछ कामदारहरू काम गर्दैछ अनि बाबु घर कस्तो बन्दैछ नि तपाईँ चिन्तै नलिनु कि आमा तिहारको लागि घर त झक्कास बन्दैछ नि ल ल भाइ घर चाहिँ राम्रो बन्नु पर्यो है हुन्छ म भोलि पनि आउँछु है किन नि भाइ त्यस मेटाउनु
भाइ पनि धेरै बोल्नु हुन्छ के जान्छु नि ए हस बाबु काका मैले तपाईँको छोरी घर बनाउनुसँग हिँडेको देखेको थिएँ नि पर त्यो पानी खाने निउले मेरो होला पटक पटक किन आउँथ्यो त त्यस्तो रहेछ कारण त्यसलाई छोडिदिनु म हिँड्नुछु बुढा छोड्नु हुँदैन यसलाई छोडिदिनु म नछोड्छु यसै त सबै नाच्दै पानी पर्छ त्यसलाई त नमारी छोडिदिनु म छोड्दै छ हेर बाबु तेरो भाइले मेरो छोरी लिएर भागेको छ कहाँ गए के गरे त्यसलाई जसरी पनि एकचोटि ल्याउनु पर्यो भेट्नु छ तेरो भाइलाई हेर्नु काकी तपाईँले एउटा कुरा थाहा नहुन सक्छ तपाईँको छोरी जस्तै भए पनि होइन ठाउँमा पुगेछ होइन यति होइन भने मेरो समुदायकले पनि छोड्दैन म पनि छोड्दिनँ यहाँबाट हामी टाढा जानुपर्छ कता जाने हो र मम्मी बाबाहरूले खोज्दै आउनु भयो होला तिमीलाई यदि कसैले हजुरसँग छुट्याउन कोसिस गर्यो भने म त झुन्डिएर मरिदिन्छु झुन्डिएर मर्ने कुरा नगर अब हामी यहाँबाट जाउँ बाबा मम्मी खोज्दै यहीँ आइपुग्छ पुलिस केस गर्नु भएन हजुरहरूले बाबु गरेको थिएँ पुलिसले पनि हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ के विचार गर्नुहुन्न कहाँ गयो अलि के गर्यो अलि मामु बाबा अब त म आइहालेँ अब त सब ठिक भइहाल्छ नि हेलो के छ खबर अनि के हो विदेशबाट आए त्यस्तो कल नि गर्दैनौ अर्कै गर्लफ्रेन्ड पाएँ कि के हो अनि भेट्ने होइन यता फुलबारी आऊ न त है म यहीँ वेट गर्छु
तिमी किन यति साह्रो रिसाले कि म भर्खर त विदेशबाट आइरहेको छु म आउँदा त ह्याप्पी खुसी हुनु पऱ्यो नि तिमी कस्तो रिसाइरहेको के तिमी रिसाएर के गर्नु त अनि विदेशबाट आएपछि मलाई सम्झिने कि अरूलाई नै नरिसाउ न मेरो प्यारी एकदम खोइ विदेशबाट आएको भन्छौ के गिफ्ट ल्याइदेऊ त मलाई गर्लफ्रेन्ड मात्रै बनाएर राख्ने कि के हो मैले त ल्याएको छु नि तिमीलाई सरप्राइज दिनु छ नि त मैले तिमी मात्रै विदेश गएको हो र मेरो दाईहरू नि विदेशबाट आउनु भएको छ यसपालि तिहार त खुब रमाइलो हुने भयो तिमीलाई यसपालि मङ्सिर माता पञ्चे बाजा झ्याइँ झ्याइँ बजाएर चाहिँ लिएर जान्छु तिमीलाई लगेर मेरो घरमा भित्राउँछु तिमीलाई त्यही भएर त म विदेशबाट आइरहेको छु हेर न खुब गफ मात्रै हो कि लाने पनि हो किन रिसाको मेरो ज्यान यसपालि त तिमीलाई मैले लिएरै जाने हो कि काका मैले घरमा बसेको छ भन्ने सुनेको थिएँ नथुराम ए नथुराम बाहिर निस्कि बाहिर निस्कि नथुराम मेरै घरमा भात खाने मेरै घर भड्काएर हिँड्ने नथुराम बाहिर निस्कि छोरी ए छोरी बाहिर निस्कि तँलाई अलिकति पनि बाबाको माया लागेन त यसरी भागेको भोलि भाइ टिका छ तेरो दाइ तेरो हातको टिका लाउन आएको छ बाहिर निस्कि छिटो छोड्नु सामा भित्र के गरिरहेछ म हेरेर आउँछु उनीहरू त यहाँ पनि छैन यहाँबाट भागिसकेछ खोज्नु तिमीलाई थाहा छ हामीलाई गाउँभरि खोजिरहेको छ नि अब हामी यहाँ बस्नु हुँदैन ला तेरो माल बहुत बढिया छ रे माल तँलाई भने जस्तो पहाडी माल त एकदमै दामी छ के गर्नुभएको तपाईँले यो कसरी जिम्मा दिनुभएको यसको उत्तर त आफै हो म होइन यो त मेरो धन्दा मात्रै हो बुझिस् माल त पुरै कमाल छ कसैले छुन दिँदैन यो मालले त दिमाग खराब भइसकेको छ ए चुप तँलाई म 1 करोड तिरेर किनेको छु बुझिस् अब बुझिस् एक नारी दुनियाँ र भारी अब बुझिस् होला नि नारी रे कहिले कमजोर नहोस् हेर्नु त मामु बहिनीको हात त रातै छ कस्तो गल्ती गरिस् छोरी तिमीले बाउ आमालाई बिर्सेर दाइलाई